शास्त्रलाई आधार बनाएर शिव महिमाको विचार हामीहरू गर्दैछौँ। अघिल्लो प्रसङ्गमा विभिन्न मतान्तर सम्प्रदाय र परम्परामा लागेका मानिसहरूले पनि अन्तमा शिव तत्त्वलाई नै प्राप्त गर्दछन्। परमात्मा तत्त्वलाई घुमाउरो या सिधा भिन्न भिन्न बाटोबाट प्राप्त गर्दछन्। वैदिक मार्गमा लागेकाहरूले रिजु मार्ग सिधा सरल मार्गबाट आत्मालाई प्राप्त गर्दछन् भने अरू मूल वैदिक सम्प्रदाय परम्पराभन्दा भिन्न अलग अलग सम्प्रदायमा लागेका मानिसहरूले बिस्तारै चित्तशुद्धिद्वारा बिस्तारै फेरि मूल वैदिक मार्गको रहस्यलाई बुझेर अनि आत्मालाई प्राप्त गर्दछन्। प्राप्तै नहुने भन्ने चाहिँ होइन, सबैको अन्तिममा समन्वय आत्मामा छ। यो कुरा यहाँ बताइएको थियो। अब शिवलीलाको स्वरूप, शिवलीलाको रहस्य, शिवको दिनचर्या, शिवको रहन सहन ढङ्ग र ती बेढङ्गको जस्तो देखिने उहाँको दिनचर्याबाट प्रकट भएको उहाँको विरक्त र आत्माराम स्वभाव, जसलाई सारा पुराणले, उपनिषदले, वेदले समेत अत्यन्त महिमामण्डित बनाएर प्रस्तुत गरेको छ। शिवको त्यो विशिष्ट प्रकारको स्वभाव पुष्पदन्ताचार्यले प्रस्तुत गर्दै हुनुहुन्छ। अब माथिबाट गरिने स्तुतिहरू लगभग पुरा भए सिधै शिवलाई नै, शिवलीलालाई नै विषय बनाएर गरिने स्तुतिहरू आरम्भ भएका छन्। र त्यो क्रममा सबभन्दा पहिले शिव भन्ने बित्तिकै सबैको दिमाग केमा आकर्षित हुन्छ, के बुझ्छ, त्यसले के कारणले शिव सबैको दिमागमा आउनुभएको छ, शिवको याद किन आउँछ, जब देवताहरूको उपासना गर्ने प्रसङ्ग आउँछ, शिवको आकर्षण, शिवप्रतिको जो मान्छेको ध्यान छ के कारणले तानिन्छ, के विशेषता छ त भन्दा सबभन्दा ठुलो विशेषता यही छ कि हेर्दाखेरि दरिद्रको जस्तो पारा देखिन्छ। अरू देवताहरूको रहन सहन, ठाँटबाट, आउ जाउ, खानपिन, सबै कुरा अलि विशिष्ट प्रकारको छ। विभिन्न विमानहरू लिएर, विभिन्न महलहरू बनाएर, भिन्न भिन्न वाहनहरूलाई, शीघ्रगामी वाहनहरूलाई साथमा राखेर, कसैको हात्ती, कसैको घोडा, कसैको गरुड, कसैको शीघ्रगामी हाँस, राम्रा देख्दा पनि आफूले पनि राखौँ जस्तो लाग्ने, मैले पनि पाए हुन्थ्यो भने जस्तो लाग्ने। जे होस्, लोकमा एउटा आदरणीय, सम्माननीय जीवन बिताएको जस्तो अरू देवताहरूको जीवन छ। तर शिवको दिनचर्याको जीवनलाई हेर्ने हो भने कुनै आदरणीय, सभ्य र सुखी जीवन बिताएको जस्तो लोकमा सायदै हामी त्यसलाई अनुकरण गर्न सकौँला, खोजौँला। भक्ति त हामी शिवको गर्छौँ, तर शिवको जस्तो जीवन बिताउनु भने सायदै हामीलाई सम्भव पर्ला। त्यस्तै विचित्र प्रकारको अनौठो ढङ्ग छ शिवको। र के कारणले हो कुनी, महादेव भनिए पनि, देवाधिदेव भनिए पनि, अरू देवता देवराज इन्द्र अग्नि वरुण भन्दा पनि तल्लो तहको देखिन्छ। अलि आश्चर्य लाग्दो पनि छ। केही कारण छन् कि त्यसमा, केही कारण छैनन् कि, अथवा बोधो सोझो बुद्धु जस्तो भएर त्यस्तो भएको हो कि, इत्यादि दिनचर्या सम्बन्धी प्रश्न सबभन्दा पहिला आउँछ। त्यही कुरालाई शिवको आत्माराम स्वभाव, विषयको आसक्ति नगर्ने, विषयको भुलभुलैयामा नपर्ने जो आत्माराम शिवको स्वभाव छ, आफैमा मस्त भएर रमाएर बस्ने, रमाउनका लागि दोस्रो पदार्थको अपेक्षा नपर्ने,
त्यस्तो स्वभाव छ शिवको। किन भन्दा जो कुनै पनि मानिस कुनै विषयलाई, कुनै बहुमूल्य पदार्थलाई आफ्नो साथमा राख्न खोज्छ भने त्यो राखेर ऊ के गर्न खोज्छ भन्दा त्यो बहुमूल्य पदार्थको विषयमा विचार गरेर त्यसको साथमा रहेर अनि ऊ रमाएर बस्छ, मसँग यो वस्तु छ, मसँग ऊ वस्तु छ। दङ्ग पर्छ त्यो मान्छे। त्यो दङ्ग पर्ने भनेको विषयलाई बहुमूल्य ठान्ने अनि त्यसलाई नजिक राखेर आफै दङ्ग पर्ने, मेरो यस्तो छ हजुर, उस्तो छ हजुर भनेर। जसलाई विषयबाट रमाउने इच्छा हुन्छ उसले नै बहुमूल्य पदार्थ या दिव्य पदार्थ, विभिन्न वस्तुहरूलाई सङ्ग्रह गर्दछ, आफ्नो साथमा राख्दछ। जसलाई विषयबाट रमाउने इच्छा छैन भने त्यो व्यक्तिले विषयको सङ्ग्रह गर्नु आवश्यक पर्दैन, आफैमा रमाएर बसिरहेको छ। त्यही शिवको स्वभाव यो श्लोकमा प्रकट गरिएको छ। महोक्ष्य खट्वाङ्गम परशुरजिनं भस्म फणिनः कपालं चेति यत् तव वरद तन्त्रोपकरणम् सुरास्तां तां रिद्धिं दधति तु भवद्भ्रूप्रणिहितां न हि स्वात्मा रामं विषयमृगतृष्णा भ्रमयति। महोक्ष्य खट्वाङ्गं परशुरजिनं भस्म फणिनः कपालं चेति यत् तव वरद तन्त्रोपकरणम् सुरास्तां तां रिद्धिं दधति तु भवद्भ्रूप्रणिहितां न हि स्वात्मा रामं विषयमृगतृष्णा भ्रमयति। अब महिम्न स्तोत्रका श्लोकहरूको सौन्दर्य के अर्थमा छ भने हरेक श्लोकको अन्तिम पंक्तिलाई एउटा शिक्षाप्रद, एउटा महावाणी अथवा एउटा सूक्तिको रूपमा स्थापना गरिएको छ, राखिएको छ। अघिल्ला 3 पंक्तिहरूले शिवलीलालाई, शिवलीलाका भिन्न भिन्न पक्षलाई, भिन्न भिन्न चरित्रहरूलाई संकेत गर्दछन्, संक्षिप्त शब्दमा बताउँछन्। र अन्तिम पंक्तिमा त्यो लीलामा अभिव्यक्त भएको शिक्षा, त्यसले दिन खोजेको उपदेश जो हामीले शिवलीलाबाट ग्रहण गर्नुपर्दछ त्यो सँगसँगै उनिएर त्यहाँ प्रस्तुत भएको छ। मान्छेहरू धेरैजसो कथा श्रवण गर्ने, लीला श्रवण गर्ने भन्दा त्यो कथा मात्रै श्रवण गर्ने मनसायमा हुन्छन्। त्यो कथाले के शिक्षा दिन्छ र त्यसलाई आफूले के अर्थमा, कुन तात्पर्यमा बुझ्ने भन्ने कुरा मानिसहरूको त्यसमा ध्यान कमै तानिएको हुन्छ। पुष्पदन्ताचार्यले त्यो मान्छेको बानी अलिकति सुध्रियोस् र शिवलीला पढिरहँदा, शिवलीला सुनिरहँदा त्यो लीलाको अर्थ र आशय मेरो लागि के हो भन्ने पनि मान्छेले सम्झिँदै बल्ल सुनुन् भन्नका लागि यो एउटा नयाँ प्रयोग जस्तो हरेक पद्यको अन्तिममा, हरेक श्लोकको अन्तिममा त्यसको शिक्षा स्वयं त्यही भित्रै उनिदिनु भएको छ, गाँसिदिनु भएको छ। नहि स्वात्मा रामम विषयमृगतृष्णा भ्रमयति। शिवको यो विचित्र स्वभावले के संकेत गर्छ त, के बताइरहेको छ त भन्दा स्वात्मा राम, पूर्ण काम, आफैमा रमाउनु भएका, कुनै विषय भोग गर्ने कामना नभएका शिवलाई विषयमृगतृष्णाले घुमाउन सकेको रहेनछ। किन भन्दा कुनै पनि दिव्य पदार्थको संग्रह गर्न कसैको ध्यान तानिएको छ भने त्यसलाई के थाहा पाउनु पर्यो भन्दा त्यो भित्र विषयको भोग गर्ने कामना रहेछ। र कामनाले के संकेत गर्छ भन्दा ऊ आफैमा एक्लै चाहिँ अतृप्त रहँदो रहेछ, त्यही भएर भोगेर तृप्त हुन खोज्दो रहेछ। र उसले अतृप्तिको अनुभव गर्दछ, त्यही भएर
तृप्तिका लागि विषय भोग गर्न खोज्दछ भन्ने स्वतः आयो। त्यसको अर्थ के भयो भन्दा जसले जति धेरैभन्दा धेरै पदार्थको सङ्ग्रह गर्यो उसको अतृप्तिको खाल्टो त्यति धेरै ठुलो रहेछ। जसलाई पूर्ण धेरैभन्दा धेरै पदार्थको आवश्यकता पर्यो, जसको घरमा जति ठुलो खाल्टो पर्यो त्यसलाई पूर्ण त्यति धेरै ट्र्याक्टर माटो ल्याउनुपर्छ बाहिरबाट। खाल्टो पूर्ण पर्यो भने ठुलो धेरै माटो चाहियो, टिप माटो चाहियो। जसको मनभित्र अतृप्तिको खाल्टो जति धेरै ठुलो छ त्यसलाई भर्न पनि त्यति धेरै पदार्थ र विषयहरू चाहिन्छ। तर शिवको मनमा अतृप्तिको मृगतृष्णा नै छैन। किन सारा संसार मिथ्या हो, बाधित हो भनेर नित्य ज्ञानद्वारा बाधित गरेर बस्नु भएको छ। जुन कुरा अन्य विषय भोगी देवताहरूलाई सम्भव भएको छैन त्यो रहस्य बुझ्न, अझै त्यो रहस्य बुझ्ने सौभाग्य प्राप्त भएको छैन। शिवलाई त्यो नित्य स्वभावतः प्राप्त छ। त्यही भएको हुनाले त्यसको छक्का पन्जामा पर्नु भएको छैन। जसरी एउटा सपनामा कसैले 1 करोड कमाएको सपना देख्यो तर जागेपछि त्यो 1 करोडको खोजी अथवा त्यो 1 करोडको चासो राखेर कोठाचोटा गर्दै हिँड्दैन, त्यसलाई मुसुक्क हाँसेर बिर्सिदिन्छ। हेर त मैले त सपनामा पो कमाएको देखेको रहेछु त, यो त बाहिरी व्यवहारमा होला भनेको होइन रहेछ ल भएको सपनाको कुरो। त्यसले सोधी खोजी के पनि गर्दैन। बाहिरको यदि पैसा हो भने 100 रुपियाँकै नोट रहेछ भने पनि खै मेरो यहाँ सिरानीभन्दा तलपट्टि 100 रुपियाँको नोट थियो, कसैले चोरेछ कि क्या हो, कहाँ लग्यो तिमीहरूले, कसले उठायो तिमीहरूले, परिवारलाई ख्याउ पार्थ्यो। 1 करोडको के लेखाजोखै छैन, मतलबै छैन। किन भन्दा उसलाई थाहा छ यो व्यवहार योग्य होइन, यसले कुनै पनि काम व्यवहारको काम सम्पन्न गर्न सक्दैन, मेरो कल्पनाको हो यो भन्ने बुझेको हुनाले उसले त्यसको चाहिँ चासो राखेन। त्यस्तै शिवले विषयको चासो नराख्नुमा पनि शिवलाई थाहा छ यो कल्पनाको राज्य हो। आखिरी पुष्पक विमान अथवा अरू विभिन्न दिव्य नन्दनवनको विहार, स्वर्गलोकको विषय भोग, ब्रह्मलोक, विष्णुलोक, अरू विभिन्न देवी देवताका लोकान्तर, तिनमा भएका विभिन्न विषय भोग, पृथ्वीदेखि लिएर माथिल्ला लोकसम्मका सारा ऐश्वर्यहरू, जसलाई विभिन्न प्राणीहरूले भिन्न भिन्न ऐश्वर्य भनेर व्याख्या गरेका छन्, ती सारा आखिरी कल्पनाका राज्यका कुरा हुन्। र ती विषयमा जो आनन्दको अलिकति अंश मात्र अभिव्यक्त भएको छ त्यो आत्मानन्दकै, आत्मसुखकै छिटाछाटी परेको हो। अलिकति छिटो आत्मसुखको छिटो त्यहाँ पर्यो, आत्मसुखको अलिकति अंश त्यहाँ प्रतिबिम्बित भयो र त्यो विषय आनन्ददायक जस्तो लाग्यो। किन भन्दा केवल विषय आनन्द दिन सक्दैन। विषयले मात्रै आनन्द दिने भए कसैले म तिमीलाई हिराको घर बनाएर दिन्छु तर जीवनभरि तिमी कहिले बस्न पनि पाउँदैनौ, हेर्न पनि पाउँदैनौ, छुन पनि पाउँदैनौ, तिम्रो अस्तित्वसँग हिराको घर बेचौँ, तिमी अस्तित्व शून्य भएर अस्तित्व हराउँछ, तिम्रो रहँदैन, तर तिमीलाई हिराको घर दिन्छु। सुनको चाँदीको मात्रै किन कुरा गर्नु, हिराको कम कुरा किन गर्नु भन्यो भने मान्छेले हुन्छ भन्छ कि भन्दैन? के थाहा, हिराको घर दिन्छु त भन्छ, मैले देख्न सुन्न हेर्न बुझ्न केही पनि नपाउने, कमसेकम फोटोसम्म त देखाइदिन्थ्यो कि भन्छ। हुन्न, फोटो पनि देखाउनु भने चाहिएको छैन, फोटोमा भए पनि देख्न त पाइयोस् कमसेकम। मैले देख्न सुन्न भोग्न हेर्न नपाउने, म हुन पनि नहुने, मेरो अस्तित्व पनि नरहने भएपछि हिराको घरको चाहिँ महत्त्व के हो? त्यसले सुख कतिको दिन्छ? कुनै पनि बहुमूल्य मणिले आफ्नो अस्तित्वको जो सुख छ त्योभन्दा धेरै सुख दिन सक्दैन, तर जो अस्तित्वमा रहनुको सुख छ त्यो मान्छेले अनुभव गर्न पाएको छैन र ढाकछोप भएको छ। कुरो त्यति हो। जब त्यो अस्तित्वको खोजी गर्ने मान्छेले अस्तित्वको आनन्दलाई महसुस गर्न थाल्छ बल्ल त्यो थाहा पाउने कुरा हो। संसारमा सबैभन्दा ठुलो सुख भनेको म हुनुमा छ, मेरो अस्तित्व रहनुमा छ, आफ्नो सत्ता, आफ्नो अस्तित्व
भन्दा प्रिय मानिसलाई कुनै पनि विषय छैन, वास्तवमा नै छैन। तर विषय वासनाको गन्जागोलमा त्यो अस्तित्व भन्ने भाव हराएर गएको छ। अनि सस्तो पनि छ, उपलब्ध छ नित्य। मैले प्रयास गरे पनि, मैले प्रयास नगरे पनि उपलब्ध भएको भएर होला मलाई त्यसको महत्त्व भएको छैन। जस्तै संसारमा सबभन्दा महँगो वस्तु के हो? जीवनका लागि असाध्यै चाहिँ अनिवार्य महँगो भएको के हो भने दुर्लभ वस्तुहरूको खोजी गरिन्छ होइन। हिरा महँगो होला, अझै टाइटेनियम के विभिन्न धातुहरू अझै महँगो महँगो हुँदै जान्छ। युरेनियम हो कि क्या हो, युरेनियम महँगो, भिन्न भिन्न धातुहरू महँगो हुँदै जान्छ। तर जीवनका लागि सबैभन्दा महँगो र महत्त्वपूर्ण भनेको हावा, पानी, माटो हो। तर त्यो सुलभ उपलब्ध हुन्जेल हामीलाई त्यसको महत्त्व बोध छैन, थाहा छैन। सुन महँगो हो, त्यो त कल्पनाको महँगो हो, त्यो बिना पनि जीवन चल्छ। चाँदी महँगो हो, त्यो पनि हाम्रै दिमागले महँगो बनाएको, त्यो बिना पनि जीवन चल्छ। तर हावा, पानी, माटो नभई जीवन चल्दैन। कहिलेकाहीँ के हुन्छ भने जो अनिवार्य हो त्यसको अनुभवै हुन सकेको हुँदैन। दौड धुपको व्यस्तताले त्यसलाई हेर्ने फुर्सदै दिएको छैन, कहाँबाट हेरोस्। त्यस्तै सबभन्दा बढी आनन्द दिने वस्तु के हो भन्दा आफ्नो अस्तित्व, आफू हुनु, आफू रहनु। विषय वासनाले त्यो अस्तित्वको आनन्दमा मानिसलाई घुस्न दिएको छैन, फुर्सद छैन। र अनि पदार्थहरूको दौडाइले गर्दा त्यसकै पछि लागिरहेको छ। तर शान्त भएर एकान्तमा बसेका शिवलाई आफ्नो अस्तित्वको आनन्द नै पर्याप्त छ, भरपुर भइरहेको छ, त्यतिमै मस्त भएर बस्नु भएको छ। विषयको मृग तृष्णाले शिवलाई छोएको छैन। उहाँको जीवनले यही सङ्केत गरिरहेको छ। कस्तो छ त जीवनी भन्दा भन्नुहुन्छ, महोक्ष खट्वाङ्गम परशुरजिनं भस्म फणिनः कपालं चेति यत् तव वरद तन्त्रोपकरणम्। हे वरद, हे वरदाताहरूमध्ये श्रेष्ठ शिव, तव तन्त्रोपकरणम्, तव व्यवहार साधनम, हजुरले व्यवहार सिद्धि गर्ने, व्यवहार चलाउने, व्यवहारको चाँदो पाँदो मिलाउने साधनहरू कस्ता छन् भन्दाखेरि कुनै पनि लिन, हेर्न, सुन्न, बुझ्न लायकका छैनन्। 7 वटा वस्तुको चर्चा गरियो। महोक्ष्यः, उहाँको वाहन कस्तो छ, उहाँले आउजाउ गर्नलाई कुन साधन, आफ्नो चाहिँ समीपमा राख्नु भएको छ भन्दा महोक्ष्यः, महोक्ष्य भनेको बुढो गोरु भनिन्छ। महोक्ष्य भनेको बुढो गोरु। कुनै पनि मान्छेले ल तिमीले बुढो गोरु चढेर हिँड म दिन्छु भन्यो भने लिएला? बुढो गोरुमा हिँडेर त आफूभन्दा ढिलो पुगिन्छ, बरु 2 पाइलाले दौडिँदा छिटो पुगिएला। बुढो गोरुमा चढेर हिँड्यो भने त कहिले पुगिएला? ऐरावत हात्ती दिन्छु भन्यो भने हुन्छ भन्छ, उच्च श्रवा घोडा दिन्छु भन्यो भने हुन्छ भन्छ, हाँस दिन्छु उड्न सक्ने तिमीलाई बोकेर भन्यो भने, गरुड दिन्छु भन्यो भने ए भइहाल्छ नि, हरार उड्ने चित्त भइहाल्छ। प्याराग्लाइडिङ गरे जस्तो हुन्छ, झन् रमाइलो, हुरुर उडेर जानु पाइयो। बुढो गोरु दियो भने कसले लिएला? उस्तै परे गौशालामा पालेका गाई वस्तु रहेछन् भने बुढो भएपछि चाहिँ त्यहाँबाट पनि सकेसम्म वनतिर फाल्दिन चाहिँ हुल्दिन पायो भने त्यो भन्न बेर छैन मान्छेले, अहिलेका मान्छेले। बुढो गोरु कसले लियो? तर त्यही बुढो गोरु शिवले वाहनको रूपमा साथमा राख्नु भएको छ। अनि ल भइगयो, हिँड्न त्यति रुचि छैन होला शिवलाई, त्यही भएर बुढो गोरु राख्नुभयो। तर बस्ने, खाने, सुत्ने व्यवस्था त राम्रै होला घरमा, त्यो त एकदम सुविधाजनकै राखेको होला भन्दाखेरि सुत्ने कुरा नगर बाबु, सुत्ने कुरा नगर। सुत्नको लागि त खाट चाहियो, खाट त चाहियो सुत्नको लागि। शिवको घरमा त खाट साटको केही झाँझो बाँझो छैन। के छ त उसो भने भन्दाखेरि खट्वाङ्ग, एउटा खाटको अङ्ग छ। खट्वाङ्ग भनेको खाटको एउटा खुट्टो। अब सायद हिमालयले पार्वतीको विवाहमा
हस्ती हाडको पलङ सलङ के बनाएर दिएका थिए होला। त्यो मध्ये एउटा टुक्रो, एउटा चाहिँ खुट्टोको रूपमा त्यही हस्ती हाडको एउटा टुक्रो त्यहाँ लडिरहेको छ। अरू कहाँ गयो, के गर्यो, कसले लगे, कता पुग्यो, केही वास्ता व्यस्ता छैन, त्यहीँ छ, त्यो पडिरहेको छ। खाटै नभएपछि कहाँ सुत्ने कुरो हो? सुत्ने व्यवस्थाको बेहाल छ। अनि हातमा एउटा बन्चरो साथमा लिनुभएको छ। किन? भोजन सोजन खान पर्यो, खानासाना पकाउनलाई, दाउरा चिर्नलाई एउटा हतियार त चाहियो नि त। फेरि घरमा अन्नपूर्णा माता हुनुहुन्छ, सबैलाई भिक्षा दिएर सबैको पेट भर्नुपर्ने उहाँको जिम्मा छ। भिक्षाम देहि कृपावलम्बन करी मातान्नपूर्णेश्वरी भनेर सबैले अन्नपूर्णाको स्तुति गाएर भिक्षा गर्ने चलन छ। अन्नपूर्णा सबैलाई धनधान्यले पूर्ण गरिदिने, भोजनले पूर्ण गरिदिने। अब सायद धान्य पूर्णिमा आउँदै पनि छ कि के हो? धान्य पूर्णिमा अन्नपूर्णाको पूजा गर्छन् नि, अन्नपूर्णाको स्तुति गर्दछन्। सारा संसारलाई अन्न भोजन दिएर तृप्त गर्ने काम छ अन्नपूर्णाको। सधैँ भण्डारा चलाइरहनु पर्ने भएपछि दाउरा चाहिएला नि त। दाउरा काट्नलाई चाहियो बन्चरो। त्यो पनि कस्तो छ भन्दा टुटेको बन्चरो साथमा राख्नु भएको छ। खण्ड परशुहु शिवको एउटा नाम छ। शिवको एउटा नाम मध्ये कोशहरूमा, पुराणहरूमा शिवको एउटा नाम आउँछ, खण्ड परशुहु। खण्ड परशवे नमः। शिव पूजामा चतुर्थ्यन्त नाममा पनि प्रयोग हुन्छ। खण्ड परशवे नमः। जसको बन्चरो टुटेको छ त्यस्ता शिवलाई नमस्कार भनेर पूजा हुन्छ। बन्चरो पनि कोही लायकको भएन, टुटेको खालको बन्चरो पर्यो। कसले उद्याओस्, कसले त्यसलाई चाहिँ राखन धरन गरेर जोगाएर राखोस्। अनि यत्तिकै फालेपछि नटुट्ने कुरा भएन, बिग्रिने हो, टुट्ने हो, स्वाभाविकै कुरो भयो। किन? घरमुलीले वास्ता गर्नु होइन। अनि चिजको रक्षा कसरी हुन्छ? घरमुलीलाई केही फुर्सदै छैन, वास्तै छैन, आफ्नै ध्याउनमा छ। कसैले सोध्यो, ल भइगयो, त्यो त्यस्तै हो, तर लगाउने कपडाहरू अनि मुलायम मुलायम वस्त्रहरूको व्यवस्था त राम्रै होला नि त। शिवको घरमा, घर गृहस्थीमा शिव पनि एउटा गृहस्थ त हो। घरमा पार्वती माता साथमा हुनुहुन्छ, शिवजी गृहस्थ नै हुन्। राम्रै कपडाहरूको व्यवस्था होला भन्दाखेरि कपडाहरूको नाममा अजिनम, अजिनम भनेको मृग चर्म, कतै व्याघ्र चर्म, कतै हस्ती चर्म, जे होस् त्यो छालाकै कुरा हो। कतै कतै हस्ती चर्मको कुरा आउँछ, कहीँ व्याघ्र चर्म, व्याघ्राम्बर धर्म भनेर आउँछ। गजासुर भन्ने एउटा दैत्यलाई मारेर अनि हस्ती चर्म त्यसकै छालाले शरीर ढाकेर त्यही ओढेर बस्नुभएको भन्ने पनि पुराणको कथामा आएको छ। त्यो छालालाई ओढेर बस्नुभएको छ। कसैले छाला ओढ्न चाहन्छ र लौ लियो हात्तीको छाला ओढ भनेर दियो भने भो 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 यो हात्तीको छाला कसले ओढ्छ? मलाई त रेशमी वस्त्र, मुलायम मुलायम वस्त्र, पस्मिना, पस्मिनाको खुब नाम सुनिन्छ। पस्मिना, रेशमी वस्त्र, मुलायम वस्त्र, त्यस्ता कपडाहरू दियो। यो छालाको के काम? हात्तीको छाला ओढेर। शिवजीलाई त्यही छ। अनि लगाउने पाउडर साउडर, क्रिम पाउडर दल्छन् नि, त्यस्तै केही होला कि भन्दाखेरि के छ त्यसको ठाउँमा भन्दा भस्म। जिउभरि भस्म दल्यो, सेताम्य बनायो, अनि फुङ बुङ बुङी धुलो उडायो भस्मको, फुङ्ग धुस्रो बनायो शरीर, अनि बस्यो बस। त्यही श्रृङ्गार भयो, शिवको श्रृङ्गार सकियो। अब हरेक दिन पूजामा पनि त यस्तै गर्छन्। शिवजीको स्नान पञ्चामृत सारा चिल्लो चाप्लो सारा लगाएर घसेर
पहिला त के न गर्लान् जस्तो गरेर सेवा गर्छन्, अनि अन्तिममा त्यसलाई जम्मालाई पुछपाछ गरेर केही न केहीको दोस्रो खरानी 2 पैसाको खरानी कहदिन्छ। कमसेकम घिउ घसेर चिल्लो चाल्लो बनाएर राखेको भए, त्यति छोडेको भए अलि राम्रो त देखिन्थ्यो होला नि, अलि शरीर पनि अलि रसिलो पसिलो हुन्थ्यो होला। बच्चाहरूलाई पनि घिउ तेल घस्ने चलन हुन्छ, किनभने शरीरमा त्यो भित्रबाट छिरेर बलियो बनाउँछ अरे हड्डीलाई भनेर माताहरू घिउ घस्छन्। त्यतिकै कमसेकम एकछिन सुक्न दिनुपर्छ नि त। अब एकछिन अलिअलि घिउ दही दुध चढायो, जम्मै पखाल पुखुल गरेर पुछी निकाल्यो, अनि अन्तिममा धुस्रे खरानी दल्दियो, लौ खरानी टाँगेर बस्यो बुढा भन्यो, त्यही खरानी मात्रै लगाएको देखिन्छ। शरीरमा अङ्ग प्रत्यङ्गमा लगाउने पाउडर चाहिँ क्रिम पाउडर जस्तो खरानी छ साथमा। कसैलाई दियो भने पनि लौ लगाऊ खरानी भन्यो भने भो खरानी लगाउने कुरा नगर भन्छ। गरगहनाको के हालत छ नि भन्दाखेरि गरगहनाको कुरा नगर बाबु। गरगहनाको रूपमा त तिमी देख्यौ भने पनि 10 बित्ता पर उफ्रेर भाग्नुपर्छ, त्यस्तो गरगहना साथमा छ। के छ भन्दा सर्प, बासुकीको माला, शेषनागको बाला, भिन्न भिन्न सर्प नागहरूको लागि चाहिँ भिन्न भिन्न अङ्गमा बाँधबुँध गरेर जटाजुटमा बाँधेर घाँटीमा झुन्याएर बाला लगाएर विभिन्न अङ्ग प्रत्यङ्गमा सबै सर्पको आभूषण छ। शिवको सर्पहरूलाई आफ्नो आभूषण बनाउनु भएको छ। पहिला राजा महाराजाहरू खुसी भयो भने कसरी ठुलो खुसीको खबर सुनाउन आयो, कोही सेवकले अत्यन्त खुसी भयो भने आफूले लगाइरहेको बहुमूल्य हारहरू उसलाई लगाइदिने, उसका लागि प्रदान गर्ने भन्ने त्यस्तो चाहिँ चलन थियो। तर मलाई लाग्छ यदि शिवको अगाडि खुसीको खबर सुनाउन जाऊ भन्यो भने कोही दौडेर जानु चाहँदैन, किन भन्दा आफ्नो घाँटीको माला उठाएर लगाइदिनु हो भने कहाँ फाल्ने त्यसलाई। खुसी भएर राजा महाराजाले गर्ने भनेको त त्यही घाँटीको माला हातको बाला दिने त हो नि, तत्कालै दिनु पर्यो। त्यही तत्काल दिँदाखेरि घाँटीको माला सर्पको माला झुन्याएर आउनु पर्यो भने बिचमा फाल्नु कि लिएर हिँड्नु, त्यसले टोक्यो भने के हालत होला। त्यही भएर शिवको नजिक जान कोही पनि चाहँदैन वास्तवमा। शिव भक्त हुने भन्ने कुरा धेरैलाई त्यो रुचिको विषय पनि छैन। के काम त्यस्तो फुङफाङ्गे देउता, दिए भने पनि काम नलाग्ने वस्तु दिन्छन्, आफ्नो साथमा जे छ त्यही दिने हो। साथमा भएको चिज हेर्दाखेरि कुनै त्यो चिजको कारणले जाउँ जस्तो लाग्दैन लाग्ने। कपालम खाने साधन भाँडाकुँडा के छन् भन्दाखेरि सुन चाँदीको थालसाल छ कि। अब भारततिर पनि देखिन्छ ठुला ठुला चाहिँ महाराज र मण्डलेश्वर, ठुला ठुला मठका जो चाहिँ अधिपतिहरू हुनुहुन्छ, हो चाँदीको थालमा मजासँग चाँदीका कचौरा, चाँदीका गिलास, कसैको सुनको थाल, सुनकै सारा सामग्री, ऐश्वर्य ठाटबाट छ, अर्कै प्रकारको छ। मान्छेलाई पनि नजिक जाउँ जस्तो लाग्ने के, सुनै सुन टन्न टल्किएर बसेको देख्दाखेरि ओहो यस्तो झलझलाकार मूर्ति देख्दै नजिक बसौँ जस्तो लाग्ने। त्यस्तो बनाएको हुन्छ र पो अलिअलि मान्छे जान्छन्, दर्शन गर्छन्। एउटा बाबाको नाम नै गोल्डेन बाबा भन्ने थियो। 5-7 किलो सुन पुरै शरीरभरि सुनै सुन लगाएर बस्ने। अनि कुम्भ मेला जस्ता ठुल्ठुला मेलाहरूमा उनलाई दर्शन गर्ने र भेट्नेको लाइन, किन भन्दा 5 किलो 10 किलो सुन एउटै जिउमा, विभिन्न माला लगाएर, बाला औँठी ठुला ठुला सुनका लगाएर बसेपछि मान्छेलाई आकर्षण हुने। अनि चेलाचाली पनि त्यता झुमिने बढी।
अरू साधुसँग भन्दा उनीसँग जोगी बन्न खोज्ने, त्यस्तो पनि भारतमा देखियो। किनभने पछि त्यो मालामध्ये एउटा दुईटा त आइहाल्छ कि भनेर होला बिचरा। शिवजीको हातमा खानी नाममा खप्पर छ, त्यो पनि खप्पर भनेपछि मान्छेको खप्पर टाउको, कसैलाई दियो भने पनि कसैले लिन चाहँदैन त्यो खप्पर। कसले लिन खोज्छ? मान्छेको टाउको। लौ यसमा खाना खा बाबु भनेर दियो भने कसले खान सक्ला? खप्परमा कसैले खाना खान्छ त? कसैलाई गाली गर्नु पर्यो भने तँलाई मोरा खप्परै भनेर भन्छ, तँलाई मोरा खप्परै भनेर गाली गर्छन्। त्यस्तो खप्परै भएर को बस्ला? को बस्न चाहला? तर शिवले खानी साधन त्यही खप्पर छ। अन्नपूर्णाले भिक्षा दिनुभयो भने ल दे खप्परमा देऊ भनेर थाप्यो, अनि त्यही खप्परमा भएको चिज खाइदियो, बस काम सकियो। अर्थात् कुनै पनि व्यक्ति कुनै श्रेष्ठ व्यक्ति कहाँ अथवा कुनै धनीमानी कहाँ पछि लागेर जान्छ, केही उसको ऐश्वर्य, सम्पत्ति, प्रभाव, पुरुषार्थ, वरिपरिका साधनहरूलाई हेरेर अनि बल्ल जान्छ। किन भन्दा आफूलाई चाहिएको आवश्यकतालाई उसले पुरा गरिदिन सक्छ भन्ने आशयले नै कोही मान्छे कसैको पछि लाग्छ। तर मेरो कुनै आवश्यकतालाई पुरा गरिदिनु होला भनेर शिवको पछि लाग्ने सम्भावना अत्यन्तै कम छ। किन भन्दा एउटा सभ्य जीवनमा चाहिने कुनै पनि सामग्री शिवको साथमा देखिँदैन। र शिवले साथमा राख्नु भएको चिजलाई हामीले आफ्नो साथमा राख्ने हो भने त्यो असभ्यताको पराकाष्ठा भएको ठहरिन्छ भने त्यो हेरेर त्यसको आकर्षणले शिवको नजिकमा जाने भन्ने सम्भावना फिटिकै छ। यदि सिधै शिव तत्त्वकै रहस्य बुझ्ने इच्छा छ अथवा सिधै अरू विषयलाई, वरिपरिका साधनलाई नभई शिवलाई नै प्राप्त गर्ने चाहना छ भने कोही शिवको शरणमा जाला, शिवको नजिक जाला। तपाईसँग नै नभेटी नहुने भएको थियो त्यही भएर आएँ भनेर जाने खालको हो भने कोही जाला। नत्र कस्तो राम्रो गाडी रहेछ तपाईँको त्यही हेर्न आएको, तपाईँको यस्तो चिल्लो असाध्यै सुन्दर यो काठमाडौँ सहरभरि नै नभएको विचित्रको घर बनाउनु भएको रहेछ, हाम्रो छिमेकी के गर्नुभएको रहेछ भनेर त्यस्तो बुझ्न आएको हजुर। तपाईँको ऐश्वर्य प्रभाव जग जगमा ख्याति भएको सुनेर हजुरसँग भेट्न आएको हजुर। अथवा यहाँको पद, यहाँको मान मनितो, प्रतिष्ठा अत्यन्तै ठुलो छ भनेर म भेट्न आएको हजुर। मान्छेले मान्छे कहाँ जाँदा यस्तै भन्ने त हो, चिजबिज वस्तु पदार्थ हेरेर अनि त्यो मान्छेसँग सम्बन्ध गाँच्ने हो। त्यसरी शिवसँग सम्बन्ध गाँच्ने सम्भावना छैन। भाङ्रे भए पनि, दरिद्र पारा भए पनि, अत्यन्तै फोहोरी जीवन, असभ्य जीवन बिताइरहे पनि त्यो वस्तु र पदार्थको कुनै वास्ता नभएको केवल शुद्ध प्रेम मात्रै त्यो व्यक्तिसँग भएको मान्छे छ भने त्यस्तो अवस्थामा उसको नजिक जान्छ। नत्र कोही पनि मान्छे शिवको नजिक जान खोज्दैनन्। र नजिक जाने शिवको उपासना गर्नेहरूलाई उपहास गर्छन्, खण्डन गर्छन्, यस्तो देवताको पछि लागेका छन्। उनीहरू सिधै भन्छन् यो तामस स्वभावको जीवन बिताइरहेको, त्यस्तो देवताको पछि लागेका छन्, कुरा बुझेका छैनन्। शिव भक्तहरू शिवको व्यवहार अथवा शिवको विषय, शिवको वरिपरि भएका सामग्रीको पछि लागेका होइनन्। शिव भक्तहरू शिवको पछि लागेका हुन्। होला अरू देवताका भक्तहरू देवताको रजगज देखेर, तिनको रहन सहन र भव्यता देखेर पनि पछि लागेका हुन सक्ने सम्भावना छ, किनकि तिनीसँग दिव्य सामग्री, ऐश्वर्य, प्रभावहरू छन्। तीमध्ये केही मेरो हातमा लाग्छ कि भनेर पछि लाग्ने सम्भावना अरू भक्तहरूमा छ। तर शिव भक्तहरूमा त्यो सम्भावना अत्यन्तै न्यून छ। शिवले पहिले त्यो सम्भावनालाई निमिट्यान्न बनाइदिनु भएको छ। कोही पनि मानिस
कुनै विषय हेरेर कुनै आकर्षणीय पदार्थ देखेर शिवको नजिक आउनै सम्भावना छैन। केवल प्रेम र स्नेहको पराकाष्ठामा, भक्तिको पराकाष्ठामा शिव मात्रै चाहिएको हो भने अनि बल्ल त्यहाँ आउने सम्भावना छ, नत्र सम्भावना छैन। र यो स्वभावले शिवको रक्षा गरेको छ वास्तवमा। जो पाए त्यही विषय भोगी अनि लल्लु पञ्चु काम न दामका मान्छे, जो पदार्थ सुख अनि भोग वासनामा नै रमाइरहेका छन्, तिनीबाट शिवलाई पहिले अलग्याइदियो नि, छुट्याइदियो नि। त्यस्ता मान्छेले किन आउनु परेको छ शिवको नजिक? त्यस्ताको अनुहार किन हेर्न परेको छ? त्यही भएर आफूले विषय फालिदिएर बस्दाखेरि शिवलाई धेरै धेरै आनन्द भएको छ। जो पाए त्यो मान्छे जानै जाँदैन, बस्न पनि कहाँ पहाडको टाकुरामा अरू चढ्नै नसक्ने ठाउँमा गएर बस्नु भएको छ। हिमालको त्यो महाठण्डीमा को जाओस्, कैलाश चढेर जानै गाह्रो। सजिलो तीर्थमा बस्देको भएदेखि मान्छे भुइँ लाखौँ लाख सङ्ख्यामा जान्थे, हो बम बम भोले भन्दै के भन्दै, कहाँ ठण्डीमा चिसोमा कैलाशमा बस्देपछि त्यहाँ चाहिँ कोही सामान्य मान्छे जान सक्ने कुरा पनि भएन। अनि जानु हो भने पनि के को लागि जानु? कुनै आकर्षणको विषय पनि छैन। मान्छे कमै जान्छन्। त्यो कम जानुले शिवको अखण्ड ध्यानमा, समाधिमा एकदम सहयोग गरिरहेको छ, रक्षा गरिरहेको छ उहाँको एकान्तवासलाई। अब यो सबै भनिरहँदा शिवको के पारा दरिद्रकै पारा हो त? त्यस्तै देवता हो त भन्ने शङ्का पर्ला। त्यही भएर त्यसको खण्डन गर्दै पुष्पदन्ताचार्य तेस्रो पङ्क्तिमा भन्नुहुन्छ, सुरास्तां तां रिद्धिं दधति तु भवद्भ्रू प्रणिहिताम्। अर्थात् शिवले आफ्नो साथमा भोगका सामग्रीहरू नराखे पनि शिव दरिद्र र असमर्थ भने हुनुहुन्न। किनभने सुरास्तु भवद्भ्रू प्रणिहिताम् ताम ताम रिद्धिम दधति। देवताहरूले भने जो जति ऐश्वर्य सामग्री र सुखभोगका पदार्थहरू राखेका छन् ती सबै शिवकै भ्रू प्रणिहिताम भनेको शिवको आँखी भाउको इसाराबाट अथवा उहाँको थोरै बाङ्गो आँखाको इसाराबाट प्राप्त गरेका हुन्। किनभने ऐश्वर्यका मालिक धनपति कुबेर साथमा हुनुहुन्छ शिवको, र शिवले तिनलाई अलिकति बाङ्गो आँखाले थोरै इसारा गरिदिएको भरमा सारा देवताहरूले आफ्नो ऐश्वर्यलाई, आफ्नो दिव्य दिव्य पदार्थहरूलाई प्राप्त गर्दछन्। शिवले पनि स्वयं दिन पर्दैन, उहाँको आँखी भाउको इसारा प्राप्त भएपछि कुबेरले ती सबै कुराहरू पुर्याइदिन्छन्। यदि शिवले चाहेको भएदेखि सारा देवतालाई आफ्नो इसाराले सम्पत्ति प्रदान गर्न सक्नेले चाहेको भए आफूले पनि साथमा राख्न सक्नुहुन्थ्यो नि त। नसकेर नराखेको होइन, नभएर नराखेको पनि होइन, सबै कुरा साथमा छ। हुँदाहुँदै पनि आफ्नो एउटा आत्माराम स्वभावको कारणले, आफैमा मस्त रहने एउटा चाहिँ स्वभावको कारणले शिव निर्द्वन्द्व, शान्त, प्रसन्न र आत्मस्थितिमा निरन्तर विद्यमान हुनुहुन्छ। त्यो उहाँको जो जीवनशैली देखिन्छ, दिनचर्या, त्यो अभावको दिनचर्या होइन, अपितु पूर्ण सम्पन्नता र समृद्धिको शिखरमा बसेर पनि त्यो समृद्धि र सम्पन्नतालाई तृण बराबर सुकेको त्यान्द्रो घाँसको त्यान्द्रो समान ठानेर त्यसको पूर्णतया व्यवस्था गर्दै आफ्नो जीवनमा त्यसलाई अलिकति पनि स्थान नदिएर एकदमै असङ्ग भएर निर्विकार भएर बसेको दिनचर्या शिवको देखिन्छ। सर्वसमर्थ भएर पनि असमर्थ जस्तो, अनन्त ऐश्वर्यशाली भएर पनि ऐश्वर्यहीन, दिनहीन, दरिद्र जस्तो, अनन्त प्रभावले युक्त भएर पनि प्रभाव नभएको सामान्य
मानिस जस्तो, कङ्गाल जस्तो, मगन्ते जस्तो सबैलाई मागेको कुरा दिन सक्ने भएर भने आफै भिक्षा माग्दै हिँड्ने मगन्ते जस्तो विचित्रको दिनचर्या शिवको रहेको छ। शिव मात्रै होइन, शिव परिवारकै ढाँचा त्यस्तै खालको छ। विरोधै विरोधको बीचमा शिव परिवार बसिरहेको हामी देख्छौँ। कविहरूले भिन्न भिन्न कल्पना, भिन्न भिन्न उत्प्रेक्षाहरू गर्दै शिव परिवारको रङ्गढङ्गको रहन सहनको वर्णन गरेका छन्। अत्तुम वाञ्छति वाहनम मृगपते राखुं क्षुधार्त फणि। अत्तुम वाञ्छति वाहनम गणपते राखुं क्षुधार्त फणि। तं च क्रौञ्च पतेः शिखी च गिरिजा सिंहोऽपि नागाननम्। शिवजीले हलाल विष पिउनु भएको थियो नि, त्यसमा एउटा कविले उपहास गरेर परिवारको रङ्गढङ्ग देखेर हैरान भएर शिवले विष पिउनु भएको भनेर एउटा कविता लेखेका छन्। त्यो कल्पनाको हो, हुन चाहिँ शिवलाई उपहास गरे जस्तो, तर बेढङ्गको दिनचर्या भने अवश्य नै हो। तिनले के कल्पना गरे भने पक्कै पनि पारिवारिक यो चाहिँ विचित्र विरोधको अवस्था देखेर साह्रै चाहिँ झ्याउ लागेर खिन्न भएर शिवले विष पिउनु भएको होला भनेर कल्पना गरे। किन भन्दा अब यो कल्पना हो, तर भक्तिपूर्ण छ, त्यही भएर अयथार्थ भए पनि रमाइलो छ। हुन चाहिँ अयथार्थ चिज हो। अत्तुम वाञ्छति वाहनम गणपति राखुं क्षुधार्त फणि। अब त्यो शिवको घाँटीमा बसेको सर्प भोकाएर फुँ फुँ गरेर बिचरा यहाँ यसो गरेर बस्छ। शिवले केही खान दिने भएको अब खान दिनुहोस् मलाई भनेर शिवसँग विरोध गर्ने कुरा नि भएन। ठुला महादेव देवता सबै ढोग्न आएका छन्, नमस्कार गर्न आएका छन्। सर्पले टेक राखेर सर्पले निउ खोजेर कसले त्यसको चाहिँ कुरा सुनवाई गर्छ र। अब शिव आफै केही नै खानु नखुट्नुको भएर बस्ने सधैँ ध्यान समाधिमा सर्पले कहाँ खान पाओस्। जुन घरमा घरमुलीले नै खानामा वास्ता गर्दैन भने त्यो घरमुलीका सेवक परिवार जति सबै एकदमै शिशुपाल भएर बस्न बाध्य हुन्छन् बिचरा। के गर्नु, ऊ खाना वास्ता गर्दैन, अरूले खपाखप उसले नखाइ खाने कुरो भएन। ऊ खाने भनेपछि कुरै गर्दैन, के गर्ने, शिशुपालै भएर बस्छ। भोकाएको छ, खाउँ खाउँ लाग्छ, केही प्राप्त छैन। त्यही भएर कहिलेकाहीँ भगवान् गणेश शिवको नजिक आउनुहुन्छ, आउँदाखेरि मुसामा चढेर आउने हो। त्यो मुसा अलि नजिक आइदियो भने त तन्केर पक्कै खाऊँ कि क्या हो भने जस्तो गर्छ रिस सर्पले। अनि त्यो शिवको घाँटीमा बसेर फनफनाइरहेको सर्पलाई कार्तिकेयको मयूरले देखेर कहिलेकाहीँ झम्टिन खोज्छ अरे। यो सर्पले धेरै फुफु गरिरहेको छ, शिवको घाँटीमा बसेको भएर यसले आफूलाई चाहिँ सुरक्षित ठानेको होला, बाहिर निस्किएर कहीँ जाओस् त त्यो बेलामा मैले कपै पार्छु यसलाई भनेर आँखा तरेर बसेको छ मयूर। मयूरले त सर्पलाई खान्छ नि त। मयूरलाई सिखी भुक भुजङ्ग भुक भनेर नाम आउँछ मयूरको, सर्पलाई खाने हो। अनि पार्वतीको वाहन सिंहले शिवजीको वाहन गोरुलाई आँखा तरेर बसेको छ ओ भनेर। अब शिवजी वरिपरि हुन्जेल त खान सहाएन, गर्न भ्याएन, तर हुँ गर्छ, हुङ्कार गर्छ उसले उसलाई। भन्न खोजेको के भने यदि शिवको निर्द्वन्द्व निर्विकार आत्माराम स्वभाव यदि बीचमा नहुने हो भने यी परस्पर विरोधमा जीवन नै आजीवन विरोधमा रहने, एउटाले अर्कालाई पाए कि मारिहाल्ने खाइहाल्ने खालका प्राणीहरू पनि एउटै परिवार एउटै चाहिँ समुदायमा जमघट भएर एक ठाउँमा बस्न सक्थे भन्न पक्कै पनि सक्दैनथे। तर शिव परिवारको फोटो कसैको घरमा छ भने हेर्नु होला, त्यहीँ सर्प बसेको छ, त्यहीँ मुसा बसेको छ, त्यहीँ मयूर बसेको छ, त्यहीँ गोरु बसेको छ, त्यहीँ सिंह बसेको छ। जबकि यी सबै एक ठाउँमा बस्ने चिज होइनन्, अलग अलग ठाउँमा बस्ने चिज हुन्। तर पनि यी सबै एक ठाउँमा आएका छन् आफ्नो स्वाभाविक द्वन्द्वलाई बिर्सिएर
आफ्नो स्वाभाविक विरोधलाई बिर्सिएर। के कारणले भन्दा निर्विरोध निर्विकारताको प्रतिमूर्ति शिव साथमा हुनुहुन्छ र शिवको निर्द्वन्द्व आत्मस्थितिको यस्तो ऊर्जा छ, यस्तो एउटा प्रभाव क्षेत्र बनेको छ, जसको सम्पर्कमा आएपछि ती बाघ र गोरुले अनि मुसा र सर्पले र मयूरले आफ्नो स्वाभाविक वैरभावलाई बिर्सिएर एउटै परिवारको रूपमा सङ्गठित भएर बसेका छन्। शिवले आफ्नो समाधि आत्मस्थितिलाई कायम नराख्ने हो भने, आफ्नो स्थितिबाट हलचल हुने हो भने त्यहाँ चाहिँ चौपट्ट मचिन्छ, त्यहाँ जात्रा मचिन्छ। तर अहिलेसम्म त्यो मचिएको छैन, सुरक्षितै छ। विरोधै विरोधको बीचमा पनि कसरी निर्विरोध जीवन बिताउन सकिन्छ र आफ्नो निर्विरोध र निर्वैर भावको प्रभावले कसरी विरोधीलाई पनि एउटा त्यो वैरभावबाट शून्य रहित बनाउन सकिन्छ भन्ने एउटा दिव्य योग शिक्षा, एउटा वैराग्य विरक्त योगीहरूका लागि चाहिने एउटा शिक्षा शिवले आफ्नो व्यवहारबाट निरन्तर दिइरहनु भएको छ। अत्यन्तै निष्प्रिय हुनुहुन्छ र व्यवहारको कुनै रङ्ग ढङ्ग थाहा नभए जस्तो गरेर बसिरहनु भएको छ, ताकि व्यवहारको झन्झटले दुःख झमेला नदियोस्। अब अर्को कवि भन्छन् शिवको वाहन जो बुढो गोरु छ त्यो चाहिँ चिन्ताले गर्दा दुब्लो पातलो भएर एकदम ख्याउटे भइसक्यो। शिवको वाहन नन्दी अत्यन्त दुब्लाएर बसेको छ अरे। यसो आफ्नो स्वामीको पारा हेर्छ, केही सुल्टो गर्न केही जानेको होइन, सबै थोक उल्टो मात्रै छ। अनि कस्ता प्रेम छ, चिन्ता हुने भयो, तर गर्न जानेको केही होइन, उल्टो पाल्टो मात्रै छ। हे भगवान्, के गरेका होलान् हाम्रा मालिकले भनेर चिन्ता गर्दै चिन्ताले दुब्लो भइसक्यो त्यो नन्दी। के को चिन्ताले दुब्लो भयो भन्दा शिवले शिरमा अमृतकला चन्द्रमालाई धारण गरेको देख्दा खुसी भयो। यस्तो पो हो, राम्रो, असाध्यै ठिक भयो। हाम्रा मालिकको चन्द्रमा चाहिँ शिरमा छ चन्द्रकला। चन्द्रमा भनेको अमृतकला हो। त्यो अमृतलाई आफ्नो शिरमा धारण गर्ने हाम्रो मालिक खुसी हुन मन लागेको हो। तर त्यसको 2 सेकेन्ड पनि बित्न पाएको थिएन। कताबाट हालाहाल विष आइपुगेछ, स्वाट्ट कचौराउने हेरेर चट्टै पिइदिइहाल्नु भयो। होइन, शिरमा अमृत धारण गरेपछि कसरी विष पनि पिउँछ त? कि त अमृतको खोजी गर्छ मान्छे? अमृतको साथमा रहेर कसरी विष पिउँछ त? अनि विषैलो सर्पलाई घाँटीमा राख्छ त ड्वाङ्ग टाउकोमा डस्यो भने के हालत होला? हातमा राख्नु, खुट्टाको नजिक राख्नुसम्म नि बरु ठिकै थियो। घाँटीमै बाँधेर पो राखेको छ। टाउकोमा डस्यो भने त झ्याप्पै मरिन्छ। अनि शिरमा चन्द्रमाको कला राख्ने, अमृत कला, फेरि टाउकोमा सर्प बाँधेर राख्ने, कस्तो विरोधी पारा होला? यो त भएन नि हजुर, मिलेन नि हजुर भन्यो। शिवले सुन्ने भएको, ध्यान समाधिमा मस्त भएर बसेको, सुनेको होइन अहिलेसम्म। अनि भन्न मन लागेको छ, कहिले आँखा खुल्लाएर भनौँला, यो त साह्रै भएन। हुन्छ नि, आफूले मन परेको मान्छेको कुनै कुरा चित्त बुझेको छैन, दिनचर्या आफूले हित सोचिएको छ, भनौँ जस्तो लाग्छ। सुन्ने अवस्था छैन भने के हुन्छ? बिचरा चिटचिट पसिना आएर कामेर बस्छ, कहिले मैले यो चाहिँ निस्केला र बाहिर भनौँला। तर त्यो नन्दीलाई आजसम्म त्यो भन्ने अवसर मिलेको छैन। भनेको भए शिवजीले केही उपाय गर्नुहुन्थ्यो होला नि त, अहिलेसम्म भएको छैन। अनि दुब्लाएर बसेको छ एक्लै विचार। अनि साथमा माता पार्वती, त्रिलोक सुन्दरी माता पार्वती राखेको देखेर खुसी भयो। किन भन्दा हाम्रा चाहिँ स्वामीको अर्धाङ्गिनी त संसारकी सबैभन्दा श्रेष्ठ, सबभन्दा चाहिँ रूपवती नारी, स्त्री रत्न हुनुहुन्छ। वाह भन्न पाइयो, आफूले पनि अलिकति फैलाउन पाइयो भनेर खुसी हुन पाएको। खुसी हुन भ्याएको 2 सेकेन्ड भएको छैन। कामदेव आयो अरे, कामदेवलाई चाहिँ तेस्रो नेत्रले भस्म गराइदिनु भयो अरे। लगाएर संसारभरिको सुन्दरी पत्नी बनाएर राख्ने कामदेवलाई भस्म गराएर अनि खरानी बनाइदिने, कस्तो पारा होला? यदि कामदेवलाई भस्मै गराउनु थियो भने विवाह किन गरेको? विवाही गरेको हो भने कामदेवलाई भस्म किन बनाएको होला? कस्ता देवता रहेछन्? यो पनि पारा मिलेन नि त, यो त भएन नि। एकतिर पो हुनुपर्छ त, एक सुरको। यो त कता हो कताको?
यो देउताले गर्न के खोजेको अत्तो भएन, हेत्तेरिका भएन, यो मैले सम्झाउँछु यिनलाई भने जस्तो लाग्छ अरे त्यसलाई। केही पनि कुरामा चित्त नबुझेर त्यो दुब्लाएर बसिरहेको छ भनेर कविहरूले कल्पना गरेका छन्। जे होस्, कविले गरेको कल्पना त आफ्नो चाहिँ मनको कल्पना हो। शिवको जीवनमा व्यवहारका रहनसहनका ढङ्ग नपुर्याइएको भने अवश्य हो, तर नजानेर होइन, त्यसलाई रहस्यपूर्ण तरिकाले त्यसै गरी समायोजन गरिएको हो। खोजेर, चाहेर, सम्झेर, सोचेर त्यस्तो जीवन शिवले बिताइरहनु भएको छ। किन भन्दा एउटा घरमूली, संसार व्यवस्थाको घरमूली भगवान् शिव हुनुहुन्छ र विषय भोगमा उहाँ पनि अरू सामान्य प्राणीहरू जस्तै मस्त हुने हो भने, अथवा दिव्य पदार्थको सङ्ग्रह गर्न लुछाचुडीमा उहाँ पनि त्यसै गरी लाग्ने हो भने अरू बच्चा बच्चीले के शिक्षा पाउलान् त्यसबाट? बाबुआमा नै विषयमा लुछाचुडी गर्दैछन् भने बच्चा बच्चीले कसरी त्याग भइराखेको शिक्षा पाउलान्? मुख्य व्यक्तिले त एउटा असल शिक्षा दिनुपर्छ आफ्नो जीवनबाट। बरु आफू दुःख पाएर भए पनि, आफूले बरु सुखको भोग नगरेर भए पनि असल शिक्षा दिनुपर्छ भनेर दुःख पाइरहनु भएको छ। एउटा जसरी बाबुआमाहरू बरुमा आधा पेट खाएर भए पनि, पटुका बाँधेर भए पनि पेटमा छोराछोरीलाई राम्रो पढाउँछु भन्थे। पहिला त्यस्तो भन्ने सुनिन्थ्यो। एकदम राम्रो पढाएर ठुलो मान्छे बनाउँछु, पढाएर बरुमा आधा पेट खान्छु। त्यो त्याग, आधा पेट खाने त्याग खान नसकेर उसले गरेको होइन, पेटभरि खाइदिएको भए पनि सक्थ्यो। तर बच्चा बच्चीको भविष्य हेरेर तिनलाई श्रेष्ठ र उन्नत बनाउने नाममा उसले त्यो आधा पेट बाँधेर कसेर बसेको छ। अब शिवका लागि सबै देवी देवता बच्चा बच्ची हुन् बिचरा। प्राणी मनुष्यहरूको के कुरा? ती जम्मैलाई सुख सुविधा दिएर यदि आफूले निर्द्वन्द्व भएर बस्दा तिनको यदि हित हुन्छ भने, तिनले अलिकति भए पनि वैराग्यको शिक्षा लिन्छन् र तिनको कल्याण हुन्छ भने त्यो शिवलाई स्वीकार्य छ के छ भनेर चाहिँ पटुका बाँधेर बसे जस्तो एउटा शिक्षा, असल शिक्षा दिनलाई बसिरहनु भएको छ। घरमुलीको पारा कस्तो हुनुपर्छ भन्ने पनि देखिन्छ। आफ्नो अधिकार, आफ्नो क्षमता, प्रभाव, आफ्नो ऐश्वर्य जति सबै भगवान् विष्णुलाई सुम्पिदिनु भएको छ। ल, सारा संसारको पालन गर्ने जिम्मेवारी, हेरचाह तिम्रो काम। अनि हजुरको के काम नि हजुर भन्दा मेरो त दङ्ग चुप्पो लाएर हेरेर बस्ने, ध्यान भजन गर्ने, त्यति काम हो मेरो भनेपछि बुढेसकालमा घरमूली भएका बुढा बाबुआमाले आफ्ना छोरा बुहारीलाई सम्पूर्ण अधिकार दायित्व जति टन्न सुम्पिएर आफू चाहिँ चुप्पो लाएर नबोली भजन गरेर बस्नुपर्छ भन्ने शिक्षा पनि त मिल्छ यसबाट। त्यस्तो भयो भने महादेव भएर बस्नु पाइन्छ। वास्ता नगर्ने, धेरै भोगको पनि अपेक्षा नगर्ने, चुप्पो लाग्ने, बोल्दै नबोल्ने, हेरेर अझ हेर्न पनि नहेरिकन आँखा बन्द गरेर ध्यान मात्रै गरेर बस्ने भयो भने त्यो जम्मै बाबुआमा देवता भइहाल्छ नि। वृद्धाश्रममा लगेर कसैले राख्नै पर्दैन थियो, तीर्थमा लगेर नि छोड्दैन थियो, बसेकोलाई पनि बोलाएर ल्याउँथे। ओहो हजुर त सधैँ ध्यान गरेर भजन गरेर एकदमै दिव्य समाधि लगाएर बसिरहने, हाम्रो घरमा अलिकति शान्ति, अलिकति चाहिँ सुव्यवस्था कायम राख्न हजुर हुँदाखेरि कति सजिलो, आइदिनु पर्यो नि माता हो पिता हो भनेर घर घरमा तानी लिएर जान्थ्यो होला। अब कचकच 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 गरेको छ, यो भएन र ऊ भएन भनेको छ, केही काम चाहिँ गर्नलाई बाटो दिने होइन, केही दिने होइन। अनि त्यसपछि चाहिँ बस गए जाऊ भनिहाल्छ नि। त्यस्तो नगर है मान्छे हो भनेर शिक्षा दिन पनि एउटा चाहिँ शिवको दिनचर्याले काम गरेको छ। मुख्यतया त एउटा तपस्वीको जीवनमा, एउटा विरक्त व्यक्तिको जीवनमा जसलाई आत्मसुख चाहिएको छ, जसलाई आफ्नै भित्रको आनन्दद्वारा रमाउनु छ, त्यो व्यक्तिको जीवनमा विषयको आनन्दलाई अलिकति पनि स्थान दिन हुँदैन। नत्र त्यसको चाहिँ खोजी गर्दै त्यतैतर्फ ध्यान बढ्छ। विषय भनेको कस्तो चिज हो भन्दा जति राख्यो त्यति आवश्यकता बढ्ने। पहिला मान्छेको घरमा के कुरा, गाउँमा एउटा फोन हुन्थ्यो, त्यसबाट पनि भएको गाउँको खबर सबै चलेकै थियो। त्यसपछि घर घरमा राख्ने भनेर आयो, घर घरमा टिन्न घन्टी बज्न थाल्यो।
अब एउटाको घरको कुरा त्यसकै घरमा मात्रै रहने, कस्तो रमाइलो, कस्तो घर सल्लाह गर्न पाइयो, खुसी, मान्छे खुब खुसी भए। अब त्यसपछि चाहिँ अर्को नयाँ आयो मोबाइल भन्ने साधन। अब मोबाइल भन्ने साधनलाई व्यक्ति विशेष छुट्टा छुट्टै चाहियो, आवश्यकता बढेको त हो। अब भर्खर 10-12 मा पढ्ने बच्चो छ केटो, कसले त्योसँग फोनमा कुरा गर्ला, के कुरा गर्ला, कोही व्यापार व्यवसाय अथवा कुनै योजनाका कुरा त पक्कै पनि नहोलान्। त्यो ठुलो काम पक्कै त्यसले बाबुआमालाई नसोधी गर्न नसक्ला, तैपनि उसलाई छुट्टै चाहियो। अब उस्तै पऱ्यो भने अहिले त सँगै बसिरहेका छन् भने पनि एउटा कोठाबाट अर्को कोठामा फोन पुर्याउँदैनन्। उसको फोन त्यहीँ छ, त्यहीँ गर न, फलानु नम्बर हो, बरु म नम्बर दिन्छु भनिदिन्छ। किनभने मान्छेलाई त्यो सुविधाको सामग्री बढाउँदा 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 जति भए पनि पुग्दैन, अब बढ्दै गयो। त्यो पनि एउटा भएर नपुग्यो, दुईटा चाहियो। किन भन्दा सम्पर्क गर्ने एउटा छुट्टै, अनि त्यसपछि चाहिँ सामाजिक सञ्जाल के चलाउनेवालाहरूको छुट्टै, यो गर्नेवालाहरूको छुट्टै। त्यो अब यो बढ्दै जान्छ, यो बढ्दै जान्छ। जति बढायो त्यति धेरै बढ्दै बढ्दै त्यतिले नपुग्दो हुँदै त्यतिकै बढ्दै जान्छ। शिवले यही सङ्केत गर्दै आफ्नो जीवनमा पहिले त्यसलाई निमठेर निमिट्यान्न पारेर राख्नु भएको छ। विषयको ब पनि साथमा छैन। अब त्यो बानी नै नपरेपछि अब किन चाहियो, लुछाचुडीमा किन जानु पर्यो? सुन लगाएकै होइन, अङ्ग प्रत्यङ्गमा सुनको खोजी कुरै भएन। चाँदी छँदै छैन, कुनै बहुमूल्य आभूषण छैनन्। मालाको नाममा त्यही मान्छेले चढाए रुद्राक्ष माला हो, त्यो जति पनि रुद्राक्ष फलेर झरेको टिपी साध्यको छैन। कति छ कति बोराका बोरा एउटा चाहिँ रुखबाट खस्छ, त्यही रुद्राक्ष माला अलिअलि दिने मान्छेले लगाइदिने। अनि जल चढाए, पानीले नुहाउनलाई खलल पानीले नुहाइदिए, बेलपत्रको पातसात माथि राखिदिए टाउकोमा शिरमा, अनि 2-4 बेलपत्रको फलसल पायो भने त्यही फलसल राखिदिए, अनि विभूति घस्दिए, खरानी, त्यति त हो नि। त्यसमा के विषय भोग भन्ने के चाहिँ चिज छ र? त्यहाँ शिवजीको पूजा गरेको पारा हेर्दाखेरि वास्तवमा शिवजीले लिने नै हो भन्ने खालको कुरा चाहिँ केही पनि देखिँदैन, केही पनि छैन। लिनै पर्ने खालको कुरा चाहिँ केही पनि छैन। असाध्यै सस्तोमा शिवजीको पूजा हुन्छ। मूर्तिर्मृदा बिल्वदलेन पूजा अयत्न साध्यम वदनं च वाद्यम फलं तु यदियन्मनसोऽभिलाषः स्वरूप विश्वेश्वर एष देवः। अब मूर्ति बनाउनु पनि असाध्यै सस्तो छ, हातैले तत्कालै बनाउन मिल्ने। गण्डकीको किनारमा आयो, अनि त्यसपछि त्यहाँको बालुवा लियो, हातले थप बनायो, पार्थिव शिवलिङ्ग बनायो, ट्वास्स राखिदियो, बस सक्यो, मूर्ति बन्यो। अब कहाँ चाहिँ मूर्ति किनेर ल्याउनु पर्ने, बाहिर मूर्तिकार कहाँ जानुपर्ने, बनाउनु पर्ने केही कुरै छैन। मूर्ति हातले बनाए। पार्थिव शिवलिङ्ग पूजा गरेको सबभन्दा ठुलो महिमा छ अरू शिवलिङ्गको भन्दा। माटोले बनाउने मूर्ति, त्यो पनि आफ्नै हातले बनाउने। अङ्ग प्रत्यङ्ग बनाउनु परेको, नाक घाँटी बनाउनु परेको मिल्यो मिलेन भन्न पर्थ्यो। थप बनाएर डल्लो बनाउनलाई के चाहियो? केही पनि चाहिएन। अनि पूजा गर्ने सामग्री के भन्दा सबभन्दा मनपर्ने चिज के रे भन्दाखेरि पात त हो नि, बेलको पात। सुनको पात होइन, चाँदीको पात होइन, बेलकै पात हो। रुखमा जति पनि फलिहाल्छ, त्यो टिपे एउटा यसो चढाइदियो, बस शिवजी। अनि पानी जलधाराले अभिषेक गर्यो। जलधारा प्रिय शिव, अलङ्कार प्रियो विष्णु, जलधारा प्रिय शिव, नमस्कार प्रियो भानुर, ब्राह्मणो मोदक प्रिय भनेर आउँछ। भगवान् विष्णुलाई गरगहना लगाउन मनपर्छ। जलधारा शिवजीलाई असाध्यै मनपर्छ। सूर्यलाई नमस्कार मनपर्छ र ब्राह्मणलाई चाहिँ मिठाई मनपर्छ अरे। ब्राह्मणो मोदक प्रिय। यी मध्ये सबभन्दा सस्तो कसको भयो भन्दाखेरि शिवजीकै भयो, जलधारा। त्यो गरिदियो। अनि बाजा साजा बजाउनु पर्यो भने मुखवाद्यम, मुखैले जय भोले बम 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 भन्यो, मुखैको बाजा बजायो। अनि त्यत्तिकै पूजा गरेर बस शिवजी खुसी हुनुभयो। ल वर माग बाबु, के चाहियो तिमीलाई? अब जे चाहियो त्यही वर। त्यति सस्तोको पूजा। वरमा चाहिँ जति वर मागे पनि हुने। यस्तो हुनुहुन्छ भगवान्
शिव पशुपतिनाथ। अब आध्यात्मिक अर्थमा यो बुढो गोरु, खाडको खुट्टा, बन्चरो, अनि गजचर्म, भस्म, सर्प अनि खप्पर, यिनको तात्पर्य के हो, अर्थ के हो र शिवले यसबाट दिन खोजेको आध्यात्मिक शिक्षा के हो, सन्देश के हो भन्ने सम्बन्धका कुरा चाहिँ अब अर्को बसाइमा चर्चा हुन्छ होला। ओम